नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कर्णालीमा कांग्रेसको साथ लिएर भए पनि मुख्यमन्त्री हटाउने ओली पक्षको रणनीति। केन्द्रमा दाहाल गौतम बिच्किएपछि नेपाललाई फकाउने प्रधानमन्त्रीको प्रयास। मन्त्री परिषद कार्यालयले प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति विवरण लुकायो। 15 जनाको विवरण वेबसाइटमा राखिएन, 10 जनाको पनि 2.5 वर्ष पुरानो। पर्सामा नेकपा कार्यकर्ता मुकेश चौरसिया हत्याको एक सातापछि जाहेरी दर्ता, 12 जनाको नाम किटान। संक्रमण नियन्त्रण गर्न फ्रान्समा पुनः लकडाउन घोषणा। जर्मनीमा पनि आवत जावतमा कडाई, रेस्टुरेन्ट, बार, जिम र सिनेमा हल बन्द। र बङ्गलादेशसँग 2 सातापछि हुने मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय फुटबल टिमको प्रशिक्षण सुरु। कोरोना पोजिटिभ देखिएपछि 4 जना खेलाडी आइसोलेसनमा। पार्टी नेतृत्वले सहमतिका लागि भन्दै निर्देशन दिए पनि सत्तारूढ दल नेकपाको कर्णाली प्रदेशको विवाद झन गहिरिँदै गएको छ। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कार्यकारी अध्यक्ष पुष्पकमल दाहालको निर्देशन अनुसार काम गरिरहेका छन्। तर अर्का अध्यक्ष तथा प्रधानमन्त्रीको निर्देशन नमानेको भन्दै केपी शर्मा ओली पक्षले कांग्रेससँग मिलेर भए पनि मुख्यमन्त्री शाहीलाई हटाउने गृह कार्य गरेको छ। नेकपा संसदीय दलको प्रमुख सचेतकको विवादमा अध्यक्ष द्वय ओली र दाहालले गरेको छुट्टा छुट्टै निर्देशनले दलको विवाद भित्रभित्रै भुसको आगो चाहिँ बढ्दैछ। आफू विरुद्ध पार्टीकै सांसदले अविश्वास प्रस्ताव दर्ता गरेपछि मुख्यमन्त्री शाहीले गुलाबजङ शाहलाई पार्टी संसदीय दलको प्रमुख सचेतकबाट हटाएर सीता नेपालीलाई नियुक्त गरेका थिए। विवाद भएपछि दुवै अध्यक्षले मुख्यमन्त्री सहित कर्णालीका नेताहरूलाई काठमाडौँ डाकेर अविश्वास प्रस्ताव फिर्ता लिन निर्देशन दिए। त्यसो त अध्यक्ष दाहाल र वरिष्ठ नेपाल पक्ष मिलेपछि त्यसअघि नै ओली खेमा अल्पमतमा परेको थियो। नेताहरू फर्किएपछि कार्तिक 5 गतेको मितिमा पत्र लेखेर प्रधानमन्त्री ओलीले शाहलाई हटाउने निर्णय कार्यान्वयन नगर्न निर्देशन पठाए। तर केन्द्रीय समीकरण अनुसार कर्णाली प्रदेशमा पनि अध्यक्ष दाहाल र नेता नेपाल समूहले अध्यक्ष ओली पक्षलाई अल्पमतमा पारेपछि मुख्यमन्त्री शाहीले उक्त निर्देशन लत्याएका छन्। कार्यकारी अध्यक्ष दाहाल भएकाले नेकपाका नाममा हुने निर्देशन पनि उनकै मान्ने दाहाल पक्षको बनाइ छ। कर्णालीको जुन विषय हो यो कर्णालीको विषय मात्रै रहेन, त्यो कुरा त होइन, अब प्रष्टै भएको कुरा भयो। यो विवाद चाहिँ अब केन्द्रको विवादको रूपमा रह्यो। यो राजनीतिक विवाद हो, यो होइन, यो राजनीतिक विवाद हो। त्यसले गर्दाखेरि अब छलफल बहस अर्को ढङ्गबाट अगाडि बढ्यो होइन, जसको परिणामस्वरूप होइन अब निर्देशनहरू पनि आए। तर आधिकारिक हिसाबले कार्यकारी अध्यक्षले नै हो निर्देशन गर्ने होइन। अब अर्को अध्यक्षज्यू होइन जो प्रधानमन्त्री पनि हुनुहुन्छ, प्रधानमन्त्रीको एउटा कार्यकारी भूमिकामा हुनुहुन्छ होइन। त्यसले गर्दा उहाँको भूमिका भनेको सङ्घीय संसदको होइन के अरे कार्यपालिकाको भूमिकामा चाहिँ अब उहाँ बढी होइन लाग्ने कुरा हो। पार्टीको कार्यकारी अध्यक्ष भइसकेपछि पार्टीको कार्यकारी अध्यक्षले दिएको निर्देशन नै अब त्यो आधिकारिक हुन्छ। तर ओली पक्षका सांसदहरूले केन्द्रीय अध्यक्षको निर्देशन पालना गर्न नसके विवाद झनै जटिल हुने चेतावनी दिएका छन्। अविश्वास प्रस्ताव दर्ता भइसकेपछि प्रमुख सचेतक हटाउने, नयाँ नियुक्ति गर्ने र अविश्वास प्रस्ताव विफल बनाउने तथा प्रदेशसभा अधिवेशन अन्त्य गर्ने सबै प्रक्रिया अवैधानिक भएको ओली खेमाको दाबी छ। मुख्यमन्त्री शाही बहुमतका आडमा अघि बढ्न खोजेपछि ओली पक्षले प्रदेशसभाको विशेष अधिवेशन बोलाएर विपक्षी कांग्रेसको समर्थनमा सदनमै अविश्वासको प्रस्ताव दर्ता गर्ने रणनीति अघि सारेको छ। विधान त संविधान त प्रदेशसभा स्थगित बन्द भइसकेपछि प्रदेशसभाका केही सदस्य संख्याले संविधान त प्रदेश प्रमुखका निवेदन दिइसकेपछि प्रदेशसभा आह्वान गर्नुपर्ने स्थिति हुन्छ र त्यो प्रदेशसभामा उठाइएको विषयवस्तुमाथि छलफल हुन सक्छ। यो संवैधानिक व्यवस्था हो, यो कसैले रोकेर रोक्न सक्ने व्यवस्था होइन। यो विषय चर्केर गयो भनेपछि अगाडि साथीभाइहरू नबढ्लान् भन्न सक्ने अवस्था छैन। कर्णालीको नेकपा विवाद झट्ट हेर्दा प्रदेश सरकारसँग जोडिए पनि त्यसको साँचो नेकपाका 2 अध्यक्ष ओली र दाहालले राखेका छन्। दाहाल र नेपाल पक्ष मिलेर कमजोर बनाएपछि प्रधानमन्त्री ओली खेमा रुष्ट छ। त्यसैले नेकपा विभाजनमा देखिने कारण कतै कर्णाली प्रदेश विवाद त हुने होइन भन्ने आशंकालाई बल पुर्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ नेपालगञ्जबाट सहकर्मी जे पाण्डे, पूर्णबहादुर खड्का र कमल पन्त, सुर्खेत। प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेपछि नेकपा अध्यक्ष केपी शर्मा ओलीले शक्ति सुरक्षित गर्न अनेकन स्वरूपको
अभ्यास गर्दै आएका छन्। पार्टीभित्र अल्पमत रहँदै आएका ओलीले अधिकांश समय अर्का अध्यक्ष पुष्पकमल दाहाललाई विभिन्न प्रलोभन देखाएर आफ्नो पद सुरक्षित गरे। पछिल्लो समय कर्णाली प्रकरणमा दाहालसँग सम्बन्ध चिसिएपछि ओली वरिष्ठ नेता माधव नेपालसँग नजिकिने प्रयासमा लागेका छन्। कर्णालीका मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव संसदीय दलबाट अस्वीकृत भए पनि अझै यो प्रकरण साम्य हुने चाड छैन। यस घटनालाई प्रतिष्ठाको विषय बनाएका नेकपाका दुवै खेमा निकै तिक्ततापूर्ण टिप्पणीमा उत्रिएका छन्। दुई अध्यक्षको भेटवार्ता पनि ठप्प छ। बरु ओलीले वरिष्ठ नेता नेपालसँग सहकारीको प्रस्ताव अघि सारेका छन्। ओलीले पछिल्ला 2 सातामा नेपाललाई 2 पटक बालुवाटारमै बोलाएर साथ दिन आग्रह गरिसकेका छन्। भलै ओलीको प्रस्ताव नेपालले स्वीकारेका छैनन्। अरू बेला पार्टीमा आफूलाई सुरक्षित गर्न दाहाल र वामदेव गौतमलाई पालै पालो अस्त्र बनाएका ओली अहिले नेपाललाई फकाउन लागि परेका हुन्। आफूलाई चाहिँ त्यो संगठनात्मक अनुशासनमा भन्दा जुन एउटा स्थापित मान्यताहरूमा भन्दा अलग ढङ्गले, जस्तो कि सामन्तवादी शैली उहाँमा देखिन्छ। सबभन्दा धेरै उहाँको चाहिँ सबभन्दा ठुलो विशेषता अब त्यो किन त्यो उहाँमा त्यो हीन मनोविज्ञान कसरी आयो सामन्त हुने, त्यो चाहिँ म बुझ्न सक्दिनँ। र लामो समयसम्म काम गर्दाखेरि चाहिँ उहाँले चाहिँ पार्टीको पद्धतिलाई चाहिँ अस्वीकार गर्ने, पार्टीभित्र गुटबन्दी गर्ने यो देखिन्छ। र अहिलेको यो पछिल्लो समस्यालाई चाहिँ मैले कसरी हेर्छु भन्दाखेरि मलाई लाग्छ उहाँको जुन एउटा दृष्टिकोणको एउटा निरन्तरता नै हो। यस्ता कैयौं घटना छन् जहाँ ओली अनेक रणनीतिबाट आफूमाथि पर्न सफल भएका छन्। झण्डै 3 महिना चलेको स्थायी समिति बैठक मापदण्ड बनाएर मन्त्री हेरफेर गर्ने निर्णयमा टुङ्ग्याएका उनले त्यसपछि अर्का अध्यक्ष दाहालसँग 10 पटक छलफलका नाममा बालुवाटारमा बोलाएर थकाएका थिए। अन्तमा आफू निकट 3 नेतालाई मन्त्री परिषदमा भित्राए। गत वैशाख 8 गते राजनीतिक दल सम्बन्धी अध्यादेश प्रकरणमा पद सङ्कटमा पर्दा ओलीले उपाध्यक्ष वामदेव गौतमलाई सांसद र मन्त्री पदको लोभ देखाएर आफ्नो पक्षमा उभ्याएका थिए। पछिल्लो स्थायी समिति बैठकमा बहुमत सदस्य आफू विरुद्ध लागेपछि ओलीले दाहाललाई पार्टी सञ्चालनको पुरै जिम्मा दिने भनेर पद जोगाएका थिए। जब ओली अप्ठ्यारोमा पर्छन् तब फरक गुट र शक्तिलाई चलाएर लाभ लिन सफल हुँदै आएका छन्। राजनीतिभित्रको नैतिकता चाहिँ नेपालको सन्दर्भमा समग्रमा एउटा सङ्कटग्रस्त देख्छु मैले। हामी नामका हिसाबले, झन्डाका हिसाबले, तपाईँको सामान्य चुनावमा भोट थाप्ने हिसाबले कम्युनिस्ट भनिराखेका छौँ, तर नैतिकता, आचरण, मूल्य, मान्यता अनि जीवनशैली, दैनिकी, सम्पत्तिसँगको सम्बन्ध, परिवारसँगको सम्बन्धमा हामी कम्युनिस्ट रहेका छैनौँ। पार्टीको अध्यक्ष तथा प्रधानमन्त्री खड्गप्रसाद ओलीले जे निर्णय गर्नुभएको छ, जस्ता जस्ता पात्रहरूको बारेमा निर्णय गर्नुभएको छ, त्यो चाहिँ कम्युनिस्ट नहुनाको परिणाम हो। सरकार बनेदेखि नै प्रधानमन्त्री ओलीले पार्टी निर्णयलाई वास्ता गरेका छैनन्। उनले जे चाहन्छन् त्यही गरिरहेका छन्। कतिसम्म भने महामारीमा सरकारको भूमिकाबारे चर्को आलोचना भइरहँदा त्यो आवाज दबाउन उनले लकडाउन र निषेध आज्ञाकै अवस्थामा आफू समर्थकलाई सडकमा उतारेका थिए। प्रधानमन्त्री ओलीका कदमप्रति रुष्ट दाहाल नेपाल खेमा अनुशासनको कारबाही गरी पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट हटाउने कसरतमा छ र सबैतिरबाट दबाव बढिरहेको छ। अब ओली उनीहरूलाई रणभुल्ल पार्ने अर्को खेल खेल्छन् कि आफै पछि हट्छन्, त्यो भने आगामी दिनमा देखिनेछ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। यसैबीच ओली पक्षको रणनीति तय गर्न यति बेला बैठक चलिरहेको भन्ने बुझिएको छ। जुन बैठकमा उपप्रधानमन्त्री तथा नेकपाका नेता ईश्वर पोखरेल, यसै गरी गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीशुभा गुरुङ, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल लगायतका नेताहरू भेला भएको भन्ने खबर छ। थप जानकारी दिनका लागि हाम्रा संवाददाता बाबुराम तिमसिन्हा अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बाबुरामजी, यो बैठकका बारेमा जानकारी दिनुहोस्, तपाईँसँग के जानकारी छ?
यहाँले भने जस्तै पछिल्लो समय नेकपामा जुन एउटा राजनीतिक तरङ्ग देखिएको छ त्यो भनेको के हो भन्दा गत भदौ 26 गते सकिएको स्थायी समिति बैठकले तय गरेका एजेन्डा कार्यान्वयन नभएको भनिसकेपछि अर्का अध्यक्ष पुष्पकमल दाहाल र माधव नेपालले जुन असन्तुष्टि व्यक्त गरिरहनु भएको छ त्यो सन्दर्भमा अहिले केन्द्रीय समिति बैठक पनि स्थगित भइसकेको छ र ओली खेमाले भनौँ अथवा ओली पक्ष निकट नेताहरू अहिले काठमाडौँमा छलफलमा व्यस्त रहनु भएको छ। 7 गतेदेखि आजका दिनसम्म उहाँहरू निरन्तर छलफलमा रहनु भएको छ। यो छलफलमा खास गरी अघि यहाँले भने जस्तै प्रधानमन्त्री केपी शर्मा ओली, उप प्रधानमन्त्री समेत रहनुभएका ईश्वर पोखरेल, त्यसै गरी गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, त्यसै गरी लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल लगायतका व्यक्तिहरू यो छलफलमा रहनु भएको छ। खास गरी यो छलफलको मुख्य उद्देश्य भनेको पार्टीभित्रै जसरी दुईवटा खेमा देखिएको छ त्यो खेमामा दाहाल नेपाल पक्षले यदि आक्रामक रणनीति लिइहाल्यो भने कसरी त्यसलाई चाहिँ प्रतिरक्षा गर्ने भन्ने विषयमा चाहिँ यो छलफल केन्द्रित भएको भन्ने खबर चाहिँ मैले विभिन्न स्रोतबाट बुझेको छु। रुपेशजी, यो छलफल आज दिउँसो पनि प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको थियो भने गत 7 र 8 गते यो छलफल प्रधानमन्त्री निवास बालुवाटारमा भएको थियो। रुपेशजी, बाबुरामजी अलिकति प्रश्न पारिदिन सक्नुहुन्छ? जुन रणनीतिका बारेमा हामीले कुरा गरिरहेका छौँ त्यो रणनीति विशेष गरी कुन मुद्दामा आधारित रहेर छलफल भइरहेको छ? कर्णाली प्रदेशको यहाँ केन्द्रमा पार्टीभित्रको अन्य विवाद, बाबुरामजीसँगको सम्पर्क अहिलेलाई विच्छेद भएको छ। बाबुरामजी, महेन्द्र बहादुर शाही विरुद्ध ओली निकट सांसदले अविश्वासको प्रस्ताव संसदीय दलमा लगेका थिए र संसदीय दलमा त्यो प्रस्ताव अस्वीकृत, संसदीय दलबाट त्यो प्रस्ताव अस्वीकृत भइसकेको छ। यद्यपि यो घटनालाई दुवै खेमाले, ओली पक्ष र दाहाल पक्षले आफ्नो प्रतिष्ठाको लडाईँका रूपमा लिएका छन्। यस कारणले गर्दाखेरि अब यो कर्णाली प्रदेशलाई एउटा प्रतिनिधि घटनाको रूपबाट मात्रै नेकपाले लिन सक्ने अथवा यी दुई खेमाले लिन सक्ने कुरालाई पनि हामी औल्याउन सक्छौँ। हिजो मात्रै मैले केही स्थायी समिति सदस्यहरूसँग कुरा गरेको थिएँ र आज यस विषयमा पनि थप जानकारी लिएको थिएँ। यदि साँच्चीकै अङ्कगणितको खेलमा जाने हो र अल्पमत र बहुमतको एउटा प्रणालीतिर जाने हो भने यसले अरू प्रदेशलाई पनि चलाउन सक्छ, अरू प्रदेशमा पनि यसको प्रभाव पर्न सक्छ भनेर स्वयं स्थायी समिति सदस्यहरूले बताइरहनु भएको छ। यदि कर्णाली प्रदेशको यो इस्युलाई तत्काल सल्टाइएन भने प्रदेश यो बागमती प्रदेश 1 मा पनि यस खालका घटना नदोहोरिएलान् अथवा नहोलान्, अङ्कगणितको खेल नहोला भन्न सकिँदैन भन्ने कुरा चाहिँ उहाँहरूले जानकारी दिनुभएको थियो। धन्यवाद बाबुरामजी। उहाँनुहुन्थ्यो बाबुराम तिमसिना। अहिले ओली पक्षीय केही नेताहरूको बैठक चलिरहेको छ, सोही बारेमा जानकारी दिँदै पूर्व निर्धारित तालिका बमोजिम फागुनमा महाधिवेशन नहुने करिब पक्का भएपछि नयाँ कार्यतालिका तय गर्न नेपाली कांग्रेसले केन्द्रीय समितिको बैठक बोलाएको छ। केन्द्रीय समिति बैठक कार्तिक 21 गतेका लागि बोलाइएको हो। 1 महिना पहिले बोलाइएको बैठक केही केन्द्रीय सदस्यलाई कोरोना भाइरस संक्रमण पुष्टि भएपछि स्थगित गरिएको थियो। 21 गते पार्टी कार्यालय सानेपामा बोलाइएको बैठकमा महाधिवेशनको नयाँ तालिकाबारे छलफल हुने पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। यसअघि फागुनमा महाधिवेशन गर्ने निर्णय भए पनि पार्टी सदस्यता वितरणकै काम सकिएको छैन, जसका कारण महाधिवेशन पूर्व निर्धारित मितिमा नहुने लगभग निश्चित छ। नयाँ कार्यतालिका ल्याउने विषयमा भने पार्टीमा विवाद छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले जसरी पनि फागुनमै महाधिवेशन गर्नुपर्ने माग गरिरहेको छ। पर्सामा नेकपा कार्यकर्ता मुकेश चौरसिया हत्याको 1 सातापछि प्रहरीले जाहेरी दर्ता गरेको छ। हत्याको जाहेरी प्रहरीले दर्ता नगरेको भन्दै पीडितको पक्षबाट सडक आन्दोलनमा उत्रिएका नेकपाका कार्यकर्ता आज जिल्ला सरकारी वकिल कार्यालयमा जाहेरी दर्ता गराउन पुगेका थिए। मृतकका दाई महेश चौरसियाको जाहेरी सरकारी वकिल कार्यालयले जिल्ला प्रहरी कार्यालयलाई पठाइदिएपछि दर्ता गरिएको हो। 12 जनाको नाममा खिटानी जाहेरी आएको अवस्था छ। अनुसन्धानको प्रक्रिया त तपाईँले मैले भनिहालेँ नि, जारी दिए पनि नदिए पनि घटना भइसकेपछि प्रहरी अनुसन्धान गर्नुपर्छ। अब अनुसन्धानको प्रक्रिया भनेको अब मतलब सरकारी वकिलको कार्यालयबाट आएर त्यसको फरक हुने अथवा प्रहरी कार्यालयमा दर्ता भएर फरक हुने भन्ने हुँदैन। जाहेरीमा हत्यामा संलग्न रहेको आरोपमा 12 जनाको नाम किटान गरिएको छ। अनुसन्धानमा बाधा पुग्न सक्ने भन्दै प्रहरीले आरोपीको नाम सार्वजनिक गरेको छैन। यसअघि तिनै 12 जनाको नाम
किटान गरेको जाहेरी प्रहरीले दर्ता गर्न मानेको थिएन। त्यतिखेर प्रहरीले घटनामा संलग्न वास्तविक आरोपीको नाम मात्र किटान गरेर अर्को जाहेरी ल्याउन भनेको थियो। यसै विषयलाई लिएर नेकपाका कार्यकर्ताले विरोध गरेका थिए। कार्तिक 6 गते पर्साको विन्ध्यवासिनी गाउँ कमिटीको शपथ ग्रहण कार्यक्रममा झडप हुँदा नेकपाका जिल्ला सदस्य तथा विन्ध्यवासिनी गाउँपालिका सचिव चौरसिया गम्भीर घाइते भएका थिए। उपचारका क्रममा उनको भोलिपल्ट मृत्यु भएको थियो। घटना लगत्तै पक्राउ परेका 3 जना प्रहरीको हिरासतमा छन्। बाँकीको खोजी भइरहेको प्रहरीले जनाएको छ। अब बाँकी समाचार। मन्त्री परिषद कार्यालयले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण लुकाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइटमा कतिपयको विवरण नै राखिएको छैन भने कतिपयको विवरण 2.5 वर्षदेखि अद्यावधिक नै गरिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले 2074 फागुन 25 मा आफ्नो नाममा तलब भत्ता बापतको 42 लाख, पत्नी राधिका साक्यको नाममा भक्तपुरमा 3 तले घर र 1.5 रोपनी जग्गा तथा 18 तोला सुन सम्पत्तिका रूपमा सार्वजनिक गरेका थिए। उनले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेको 3 वर्ष पुग्न लाग्यो। यस अवधिमा उनको सम्पत्ति कति बढ्यो वा घट्यो अहिलेसम्म सार्वजनिक गरिएको छैन। प्रधानमन्त्री मात्र होइन, अरू मन्त्रीको सम्पत्ति पनि लुकाइएको छ। मन्त्रीहरूले सम्पत्ति विवरण बुझाउने थलो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय हो। कार्यालयको वेबसाइटमा 25 मध्ये 15 जनाको सम्पत्ति विवरण नै राखिएको छैन। 10 जनाको सम्पत्ति विवरण पनि नयाँ होइन, 2.5 वर्ष पहिलाको हो। जनताप्रति प्रत्यक्ष जवाफदेही नहुने नेपाली सेनाका प्रधान सेनापति र अरू केही अधिकारीले समेत आफ्नो सम्पत्ति सार्वजनिक गर्न थालेको अवस्थामा जननिर्वाचित पदाधिकारीले नै सम्पत्तिको अद्यावधिक विवरण लुकाउनुले सुशासनप्रति उनीहरूको प्रतिबद्धतामाथि नै शङ्का उब्जाएको छ। राजनीतिक दलका चाहिँ व्यक्तिहरू जो चाहिँ निर्वाचित भएका हुन्छ, कोही स्थानीय तहमा निर्वाचित होला, कोही सांसद होला, कोही मन्त्री होलान्, त्यो अनि अदालतमा बसेका न्यायाधीशहरू होस्, यी प्रत्येकको सम्पत्ति विवरण जति सार्वजनिक हुन्छ, लोकतान्त्रिक व्यवस्थामा तपाईको चाहिँ पारदर्शिता र जवाबदेही त मुख्य कुरा हो। त्यस भएको कारणले यो चाहिँ जवाबदेही त कति ठाउँमा रहन्छ आफूले गर्ने कुरा हो, तर पारदर्शिता चाहिँ कानुनै बनाएर त्यो सबैको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाउन सक्यौं र यो अनुसार सबैले सम्पत्ति विवरणलाई हरेक आर्थिक वर्षमा अद्यावधिक गर्न सक्यौं भने यसले भ्रष्टाचार निवारणमा धेरै ठूलो टेवा पुग्छ। 2076 यता योगेश भट्टराई, हृदय त्रिपाठी, घनश्याम भूषाल, भानुभक्त ढकाल, लेखराज भट्ट, रामेश्वर राय यादव, पार्वत गुरुङ, शिवमाया तुम्बा हाम्फे लगायत मन्त्रीको सम्पत्ति कति छ भनेर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक गरेको छैन। प्रधानमन्त्री कार्यालयले उनीहरूको सम्पत्ति विवरण प्राप्त भएको आफ्नो वेबसाइटमा उल्लेख गरेको छ। सार्वजनिक पद धारणा गर्ने जो कोहीले जिम्मेवारी सम्हालेको 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्षको पहिलो 60 दिनभित्रै आफ्नो वा परिवारको नाममा रहेको सम्पत्तिको अद्यावधिक विवरण बुझाउनु पर्ने कानुनी व्यवस्था छ। अद्यावधिक विवरण दिए पनि मन्त्रीहरूले सार्वजनिक गर्न अनुमति नदिएको प्रधानमन्त्री कार्यालयका अधिकारीहरू बताउँछन्। यसले उनीहरू जनताप्रति जवाफदेही र पारदर्शी बन्न नचाहेको देखाउँछ। ठुलो नैतिक र कानुनी प्रश्न खडा गरेको छ। अब जसले कानुन बनाउँछ त्यसैले कानुन निच्यो भने के हुने त? भनेपछि यो राज्यको शासन व्यवस्था भत्ताभङ्ग हुने, कसैले कसैलाई नटेर्ने, कानुनको पालना नगर्ने, जसले विधिको पालना गराउँछु भन्ने छ उसैले विधिलाई पालना नगर्ने हो भने जनताले के पाठ सिक्ने त्यसबाट? यी प्रश्नहरू यावत खडा हुन्छन् र शासन व्यवस्था चाहिँ यसले भत्ताभङ्ग पार्छ। वर्षै पछि सम्पत्ति विवरण अद्यावधिक गर्दा सबैले प्रधानमन्त्री र मन्त्रीको कमाई मूल्याङ्कन गर्न पाउँछन्। अर्को कुरा, जनता सामु मत माग्न जाने नेताको आय व्यय र जीवनशैली पारदर्शी हुनुपर्छ। तर आफ्नो अद्यावधिक सम्पत्तिको विवरण लुकाएर प्रधानमन्त्री र मन्त्रीले आफ्नो आर्जनमाथि आशंका गर्ने ठाउँ दिएका छन्। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 900 नागेको छ। पछिल्लो 24 घण्टामा 17 जना थपिएपछि मृत्यु हुने भाइरस संक्रमितको संख्या 904 पुगेको हो। 113 जनाले पछिल्लो 8 दिनमा ज्यान गुमाएका हुन्। पछिल्लो 24 घण्टामा 9769 नमुना परीक्षण गर्दा 24% अर्थात् 2364 जनामा संक्रमण पुष्टि भएको छ। नयाँ संक्रमित मध्ये 68% काठमाडौँ उपत्यकाका हुन्। उपत्यकामा आज 1615 संक्रमित थपिएका छन्। थपिनेको तुलनामा संक्रमण मुक्त हुनेको संख्या बढेकाले सक्रिय संक्रमितको संख्या 38952 मा झरेको छ। तीमध्ये 31898 जना घरमै छन्। पछिल्लो 24 घण्टामा 3018 जना संक्रमण मुक्त भएपछि निको हुनेको संख्या 75.8% पुगेको छ। 1,64,000
६५,७०० सङ्क्रमित मध्ये अहिलेसम्म निको हुनेको सङ्ख्या 1,24,800 नागेको छ। 304 बिरामीको आइसियु र 76 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। कोरोना संक्रमण दिनदिनै बढ्दै जाँदा संक्रमणको विस्तार रोकेर सहज परीक्षण र उपचारको जिम्मेवारीबाट सरकार विमुख हुँदै गएको छ। सबै नागरिकको निःशुल्क उपचारबाट हात झिकेको सरकारले झन् धेरै आवत जावत भएका बेला चाडबाडको बहानामा परीक्षण नै खुम्च्याइदियो। त्यसमाथि सरकारले नै शुल्क तोकिदिएपछि निजी अस्पताललाई रकम असुल्न सहज भएको छ भने विपन्नले उपचार पाउन पनि मुस्किल परेको छ। नीति तथा कार्यक्रम र बजेटमा स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राखिए पनि सरकारको व्यवहार उल्टो देखिएको छ। पैसा नभएकै कारण कोरोनाको परीक्षण र उपचारका लागि अस्पताल जानै नसक्ने अवस्था बनेको छ। खास गरी विपन्नलाई निःशुल्क उपचार गर्ने भने पनि यसको व्यावहारिक कार्यान्वयनको पक्षतिर सरकारले वास्ता गरेको छैन। संक्रमितको संख्या बढ्दै जाँदा परीक्षणको दायरालाई व्यापक बनाउनु पर्नेमा शुल्क लाग्ने भएपछि आम मानिस त्यो दायराबाट पनि बाहिर परेका छन्। विपन्नको निःशुल्क परीक्षण र उपचार गर्ने त भनिएको छ, तर त्यस्ता व्यक्तिको पहिचान गर्ने आधार नै सरकारसँग छैन। अस्पतालमा निःशुल्क उपचार हुँदैन, निःशुल्क टेस्ट हुँदैन भनिसकेपछि अलिअलि जोखिममा भएका व्यक्तिहरू पनि अस्पताल नजाने क्रम कम भएको छ, टेस्ट गराउने क्रम कम भएको छ। त्यसले त झन् भयावह रूपमा समुदायमा बढ्ने अवस्था रहेको छ। पहिलो कुरा, कमसेकम सरकारी अस्पतालहरूमा टेस्ट र उपचार चाहिँ निःशुल्क हुनुपर्छ पहिलो कुरा। दोस्रो चाहिँ आइसियु र भेन्टिलेटरको र अक्सिजनको व्यवस्था गरिराख्नुपर्छ। धेरै केसहरू आयो भने त्यसको लागि तयारी रूपमा बस्नुपर्ने हुन्छ। कोरोना नियन्त्रणमा प्रभावकारी भएका अन्य देशले संक्रमण जति बढ्छ त्यति नै धेरै परीक्षणको दायरा बढाउने र उपचार सहज बनाउने उपाय अपनाएका छन्। तर कोभिड संक्रमणले जनता आक्रान्त हुँदा नेपालले लिएको नीति भने उल्टो छ। गम्भीर लक्षण देखिए मात्रै परीक्षण र उपचार गर्छौं भनेर कुरेर बस्दा कोरोना व्यापक फैलिँदैछ। साइन्टिफिक हिसाबले भन्यो भने चाहिँ कन्ट्याक्ट ट्रेसिङमा पोजिटिभ भएका मान्छेहरूलाई सकिन्छ भने टेस्ट गरौँ, सकिन्न भने पनि उनीहरूलाई स्ट्रिक्ट 2 हप्ता चाहिँ होम आइसोलेसनमा अथवा कुनै क्वारेन्टाइनमा राखौँ, ताकि उहाँहरूले चाहिँ अरूलाई चाहिँ रोग नसार्नु होला। अब हामीले चाहिँ टेस्टिङ पनि नगर्ने र क्वारेन्टाइन पनि गर्न नसक्ने हो भने त हामीले चाहिँ लक्षण भएको मान्छे मात्र समातेर त यो रोग कन्ट्रोलै हुँदैन। किनभने मान्छेले लक्षण आउनुभन्दा अगाडि नै अरूलाई सारिसकेका हुन्छ र सारिसकेको मान्छेले लक्षणै नआइकन अथवा सामान्य लक्षण निकालेर अरूलाई सारिरहेको हुन्छ। अबको चिसो मौसम त झन् संक्रमण तीव्र हुने विज्ञको चेतावनी छ। यस वर्ष स्वास्थ्यमा झन्डै 1 खर्ब रुपियाँ बजेट छुट्याइएको छ। नीति तथा कार्यक्रममा होस् वा सत्तारूढ नेकपाको घोषणामा स्वास्थ्यलाई नै प्राथमिकतामा राखिएको छ। महामारी नियन्त्रणका लागि युद्ध स्तरमा काम गरेर प्रतिबद्धतामा खरो उत्रिने बेला आफ्नै घोषणा, संविधानका व्यवस्था र न्यायालयका आदेश विपरीत सरकारले हात उठाउनु गैर जिम्मेवारीपन हो। कान्तिपुर समाचारका लागि कृपाल गौतम र दीपक आचार्य, काठमाडौँ। चिकित्सकका अनुसार सामान्यतया संक्रमण मुक्त भएको 3 देखि 5 महिनासम्म शरीरमा कोरोना विरुद्ध लड्ने एन्टिबडी तयार हुन्छ। तर विभिन्न अध्ययनले भने एन्टिबडी नै तयार नहुने र भए पनि छोटो समयका लागि मात्र हुने देखाएका छन्, जसका कारण दोहोर्याएर संक्रमणको जोखिम बढेको छ। बेलायतमा 3,65,000 भन्दा बढी मानिसमा 3 महिनाको अवधिमा गरिएको अध्ययनले कोरोना भाइरस संक्रमण विरुद्ध शरीरमा विकास भएको प्रतिरोधात्मक क्षमता 26% भन्दा धेरै घटेको देखाएको हो। अध्ययन अनुसार लक्षण देखिएका संक्रमित भन्दा लक्षण बिनाका संक्रमितको एन्टिबडी बढी घट्छ। एन्टिबडी तयार नभएकाले नेपालमा स्वास्थ्यकर्मी सहित 1 दर्जन भन्दा बढीमा दोहोर्याएर संक्रमण भइसकेको छ। तीमध्ये अधिकांशमा 1 देखि 3 महिनाको बीचमा पुनः संक्रमण भएको हो। त्यही कारण संक्रमण मुक्त हुनेहरू दोहोर्याएर भाइरस देखिँदैन भनेर ढुक्क हुन नहुने चिकित्सकहरूको भनाइ छ। थर्ड फेजको इफिकेसी ट्रायलमा यो कहिलेसम्म रहन्छ, कति लोड भएसम्म रहन्छ, कति एन्टिबडी भएसम्म यसले चाहिँ प्रोटेक्सन गर्छ भन्ने अध्ययन भइराखेका हुनाले अहिलेलाई यसै हो भन्न सकिने स्थिति छैन। यो न्यू नर्मलमा अर्को इन्फेक्सन नभए पनि हामीले डिस्टेन्स मेन्टेन गर्ने यो कुराहरू गर्नु जरुरी छ।
नेपालमा कोरोना भाइरस सङ्क्रमित 1,64,700 मध्ये 1,24,800 निको भइसकेका छन्। तर उनीहरूमा एन्टिबडीको अवस्था के छ र कहिलेसम्म रहन्छ भनेर अध्ययन भएको छैन। दोहोऱ्याएर सङ्क्रमण भएका उदाहरणले अध्ययन आवश्यक देखाएको छ। अब आगामी दिनहरूमा जति सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरू अझ सतर्कताका साथ चाहिँ जनस्वास्थ्यको मापदण्डहरूलाई निरन्तर रूपमा चाहिँ अनुसरण गर्नुपर्ने भन्ने कुराहरू आएछ। पक्कै पनि नेपालमा यसको के कस्तो अवस्था छ, हाम्रो शरीर अथवा भनौँ यो जति सङ्क्रमितहरू राम्रो भएर अथवा सङ्क्रमण मुक्त भएर जानुभएको छ उहाँको शरीरमा चाहिँ रोग प्रतिरोधक क्षमता कहिलेसम्म र कतिसम्म छ भन्ने कुराहरू चाहिँ यसलाई अनुसन्धानको रूपमा अगाडि बढाइयो भने यसले चाहिँ भावी योजना बनाउनमा चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। कोरोना भाइरस देखिएको 10 महिना भइसकेको छ, तर अहिलेसम्म यस विरुद्धको खोप बनेको छैन। यसैले सङ्क्रमण मुक्त भएकाहरूले पनि सावधानी अपनाउनुको विकल्प देखिँदैन। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ। प्रदेश 2 सरकारले अदालत सरहको अधिकार दिने गरी जाँचबुझ आयोग गठनको तयारी थालेको छ। प्रदेश प्रहरी, प्रदेश अनुसन्धान ब्युरो लगायत सुरक्षासँग सम्बन्धित विधेयक ल्याइसकेपछि सार्वजनिक महत्त्वका विषयमा छानबिन गर्न आयोग गठन गर्न मिल्ने गरी अर्को कानुन ल्याउने तयारी थालिएको हो। अदालतले पाए सरहको सबै अधिकार दिने गरी प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले प्रदेश सभामा जाँचबुझ आयोग गठन सम्बन्धी विधेयक पेश गरिसकेका छन्। तर आयोगको आवश्यकता किन परेको हो सरकारले स्पष्ट पार्न भने सकेको छैन। छानबिन हुन्छ, अनुसन्धान हुन्छ र फास्ट ट्र्याकबाट कार्यान्वयन पनि हुन्छ, जसले गर्दाखेरि पीडित पक्षले समयमै चाहिँ न्याय पाउँछ। त्यो हिसाबमा अहिले प्रदेशभित्र एउटा हामी जाँचबुझ सम्बन्धी विधेयक लगेका छौँ। आयोगले कुनै व्यक्तिलाई कुनै लिखित पेश गर्न आदेश दिने, प्रमाण बुझ्ने, अदालत लगायत कुनै पनि सरकारी र सार्वजनिक निकायबाट लिखित लिनुका साथै प्रदेशको क्षेत्राधिकार बाहिरका सरकारी वा सार्वजनिक निकायबाट समेत सूचना तथा प्रमाण झिकाउन सक्ने विधेयकमा उल्लेख छ। यसरी प्रमाण झिकाउँदा आयोगले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग समन्वय गर्नेछ। मुख्यमन्त्री कार्यालय मार्फत समन्वयकारीको जुन भूमिका राखिएको छ त्यो राम्रो हो, तर त्यसलाई चुनौतीको रूपमा हामीले बुझ्नुपर्ने हुन्छन्। अन्य प्रदेशमा अर्कै पार्टीको सरकार भएको खण्डमा सहजै रूपमा त्यति राम्रो समन्वय हुन सक्दैनन्, किन भन्दाखेरि प्रदेश सरकारका पनि आफ्ना आफ्ना इन्ट्रेस्ट हुन्छन् र आफ्ना इन्ट्रेस्ट अनुसार उसको त्यो अनुसारको काम हुने अवस्था देखिएन भन्दाखेरि त्यहाँ असहयोग र असमन्वय हुन सक्ने चुनौतीको रूपमा हामीले यसलाई मान्नुपर्छ भविष्यको लागि। जाँचबुझ आयोगका सम्पूर्ण काम कारबाही गोप्य राख्ने प्रस्ताव छ। आयोगले आफ्नो अवहेलनामा आफै कारबाही चलाई 10,000 रुपियाँसम्म जरिवाना पनि तिराउन सक्ने प्रावधान विधेयकमा राखिएको छ। त्यो गोप्य राख्ने, त्यसलाई चाहिँ अदृश्य राख्ने हो भने किन आयोग गठन गर्नु पर्यो? अरू संरचनाहरू छँदैछ नि, राज्यसँग सङ्घीय संरचनाहरू छ, प्रदेशको चाहिँ प्रहरी छ, प्रशासन छ। त जुन आयोग भनेको त त्योभन्दा स्पेसल बनाउने हो र त्यो आयोगले समयभित्रै प्रतिवेदन पेश गर्ने र जनतालाई सुशिक्षित हुने गरी सार्वजनिक गर्नुपर्छ। जाँचबुझ आयोगको व्यवस्थापनमा वार्षिक 50 लाख रुपियाँभन्दा बढी खर्च हुनेछ। विधेयक पारित भएर आयोग गठन भएपछि एकातिर सरकारको खर्च बढ्ने छ भने अर्कोतिर अदालत सरहको अधिकार दिँदा त्यसले अरू विकृति समेत जन्माउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। शेयर बजारमा देखिएको वृद्धि एक दिन पनि टिक्न सकेन। 41 अङ्कले बढेको भोलिपल्ट आज शेयर बजार मापन गर्ने परिसूचक 1.78 अङ्कले घटेको छ। खास गरी वाणिज्य बैंक, विकास बैंक र उत्पादनमूलक समूहले परिसूचक घटाएका हुन्। खरिदभन्दा बिक्रीको चापले परिसूचकमा सामान्य गिरावट आएको हो। दशैं बिदापछिको पहिलो दिन हिजो 55 अङ्कले बढेको वाणिज्य बैंक समूहको परिसूचक आज 6.2 अङ्कले घटेको छ। यस्तै विकास बैंक समूहको परिसूचकमा 17 र उत्पादनमूलक समूहको परिसूचकमा 35 अङ्कको गिरावट आएको छ। जीवन बिमा, निर्जीवन बिमा, लघु वित्त, जलविद्युत, व्यापार र
अन्य समूहको परिसूचक भने बढेको छ। यस्तै कारोबार रकम पनि बढेको छ। 1,03,65,000 किता सेयर 3,03,76,00,000 रुपियाँमा किनबेच भयो। यो कारोबार रकम हिजोको तुलनामा 31 करोडले बढी हो। धेरै कारोबार हुनेको सूचीमा वाणिज्य ब्याङ्क अगाडि छन्। प्राइम कमर्सियल ब्याङ्कको सबैभन्दा धेरै 13,78,00,000 रुपियाँको सेयर किनबेच भएको छ भने जुन नेपाल स्टक एक्सचेन्जले जनाएको छ। हामी कहाँ उखान नै बनेको छ, हात्ती पाल्न जस्तो गाह्रो भन्ने। कोरोना महामारीका कारण लामो समयदेखि पर्यटन क्षेत्र ठप्प हुँदा अहिले पर्यटकीय नगरी चितवनको सौराहाका व्यवसायीलाई हात्ती पाल्न हम्मे परेको छ। हात्ती पाल्नै मुस्किल हुन थालेपछि कतिपय व्यवसायीले हात्ती बिक्री गर्न थालेका छन् भने भाडामा ल्याइएका हात्तीहरू दमादम फिर्ता गरिरहेका छन्। चितवनको सौराहा घुम्न आउने जो कोही पर्यटक पनि हात्ती सफारी नगरी फर्किँदैनन्। यहाँका सामुदायिक वनमा गरिने हात्ती सफारीले नै पर्यटकलाई सौराहासम्म तान्ने गरेको हो। पर्यटकलाई जङ्गल घुमाएर मनोरञ्जन दिलाउने हात्ती भनी अहिले आफै सङ्कटमा पर्न थालेका छन्। ऋणको भार थपिँदै जाँदा हात्ती पाल्न समेत कठिन हुन थालेपछि कतिपय व्यवसायीले हात्ती बिक्री गरिसकेका छन् भने कतिपयले भाडामा ल्याएका हात्तीलाई भारततर्फ नै फिर्ता पठाउन थालेका छन्। अधिकांश भाडाको हात्तीहरू त फिर्ता गइसकेको अवस्था छ र केही चाहिँ नि व्यक्तिका हात्तीहरू पनि बिक्री भइसकेको अवस्था छ। अब पहिला सुरुमा 70वटा हात्ती थियो भने अहिले चाहिँ घटेर तपाईँको 50-55वटा हात्तीमा आइसकेको छ भनेपछि 10-15वटा हात्ती चाहिँ प्लान भइसकेको अवस्था छ। अब यस्तै चाल हो र यो पर्यटन नआउने हो भने अझ विगतका दिनहरूमा चाहिँ नि धेरै नै हात्ती प्लान जाने चाहिँ मैले बुझेको छु। एउटा हात्तीले एक दिनमा 20 किलो धान, 2 किलो चना र सखर, 1 किलो नुन र परालको कुची खान्छ। हात्तीलाई रेखदेखका लागि एकजना माहुते अनिवार्य हुन्छ। यी सबै गर्दा हात्ती पाल्न दैनिक 3,000 भन्दा बढी खर्च हुन्छ। कोरोना महामारीका कारण पर्यटक नआउँदा हात्ती पाल्न निकै कठिन भएको व्यवसायीको भनाइ छ। 80 लाख भन्दा बढी मूल्य पर्ने एउटा हात्तीलाई अब सफारीकै भरमा पाल्ने कि अरू उपाय अपनाउने भन्नेतर्फ सोच्न व्यवसायलाई बाध्य बनाएको छ। हात्ती पाल्ने व्यवसायको साझा संस्था युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाले हात्तीलाई विस्थापित हुनबाट जोगाउन सेन्चुरियन मोडलको अवधारणा ल्याउने तयारी गरिरहेको छ। सेन्चुरी मोडलले पनि अलिकति हात्तीलाई विस्थापित गर्नलाई कम गर्छ र हात्ती यहाँ सर्भाइभ हुन्छ नि होइन भन्ने हिसाबले हामी अगाडि बढ्नला हो। त्यसको मोडल भनेको तपाईँलाई हात्तीलाई खुला रूपमा राखिने हो। हरेक गतिविधि हात्ती नुहाउनेदेखि लिएर हात्तीको बच्चाहरूसँग खेल्नेदेखि लिएर तारबारभित्र हुन्छ र त्यो राइड हुँदैन। त्यहाँ गएर टिकट सिस्टम हुन्छ। कसैले हेरे बापत, फोटो खिचे बापत, अब फिल्म इन्डस्ट्री, बिहा आदिमा त्यो युज गरे बापत, त्यहीँभित्र सेन्चुरीको गतिविधिमा गए बापत कुनै टिकटको सिस्टम हुन्छ। त्यही मोडलमा हामीले त्यो संस्थासँग कोर्डिनेट गरेर अगाडि बढ्न लागेको अवस्था हो। चैत्रमा लकडाउन हुनु अघि सौराहामा सहकारीमा आबद्ध 55वटा हात्ती थिए। अहिले घटेर 43वटामा झरेका छन्। कतिपयले हात्ती बिक्री गरे भने कतिपयले भाडामा ल्याएको हात्ती फिर्ता गरेका छन्। सौराहामा धेरैजसो होटल व्यवसायले नै हात्ती पाल्दै आइरहेका छन्। सौराहा घुम्न आउने विदेशी तथा स्वदेशी पर्यटकलाई दुर्लभ एकसिङ्गे गैँडा लगायतका वन्यजन्तु अवलोकन गराउनका लागि हात्ती सफारीको प्रयोग हुँदै आइरहेको छ। अहिले स्थानीय बागमारा र चित्रसेन मध्यवर्ती सामुदायिक वनमा हात्ती सफारी खुल्ला भए पनि कोरोनाको महामारीका कारण पर्यटक आएका छैनन्। कान्तिपुर समाचारका लागि राजु चौधरी, सौराहा, चितवन। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सङ्खुवासभा कारागारमा रहेका कैदीबन्दीहरूलाई सुधार्न खेलकुद, अध्ययन र सिपमूलक कार्यक्रम सञ्चालन गरिएको छ। यी कार्यबाट सजाय भुक्तान गरेपछि समाजमा पुनर्स्थापित हुन सहयोग पुग्ने कैदीहरूको विश्वास छ। जिल्ला कारागार सङ्खुवासभामा विभिन्न मुद्दाका 125 जना कैदीबन्दी र थुनुवाले जेल जीवन बिताइरहेका छन्। ती कैदीबन्दी मध्ये केही ढाका बुन्ने र कतिलाई मुढा बुन्न भ्याइ नभ्याइ छ। कोही कारागारभित्र पुस्तकालयमा पत्र पत्रिका र पुस्तक पढ्दै गरेका भेटिन्छन् भने कोही भने सङ्गीतमा रमाइरहेका छन्। कैदीबन्दीलाई सुधार्न कारागारभित्रै सिपमूलक र मनोरञ्जनात्मक कार्यक्रम सञ्चालन हुने गरेको छ। कैदीबन्दीहरू पनि अनुशासित छन्। अहिले त्यो चाहिँ सांस्कृतिक कार्यक्रम, खेलकुदका कुराहरू भए यी सबै भइसकेपछि उनीहरूलाई पनि अहिले राहत पनि महसुस भएको छ। उनीहरू चाहिँ अहिले अब चेस भयो, लुडो, अब यसमा कोही व्यस्त रहेका हुन्छन्, कोही चाहिँ नाचगानमा व्यस्त रहिरहेका हुन्छन्, कोही गाउँमा व्यस्त हुन्छन्। कैदीबन्दीका लागि सङ्गीत कक्ष, भलिबल तथा ब्याडमिन्टन र टेबल टेनिस जस्ता खेल समेत खेल्ने व्यवस्था मिलाइएको छ। कारागार प्रशासनले उनीहरूका लागि दैनिक 500 लिटर शुद्ध पानी आउने विशेष फिल्टरको व्यवस्थापन गरेको छ।
कोरोना महामारीका कारण नयाँ आएका कैदीबन्दीलाई 15 दिनसम्म छुट्टै राख्न आइसोलेसनको पनि व्यवस्था गरिएको छ। यसबाट अरूमा भाइरस संक्रमण नसर्ने कारागार प्रशासनको दाबी छ। विभिन्न सिपमूलक काम गर्न प्रेरित गर्दा उनीहरू मनग्गे आम्दानी गर्न सफल पनि भएका छन्। अपराध कर्म गरे पनि कारागारभित्र सिप सिक्न पाउँदा कैद भुक्तान गरिसकेपछि समाजमा पुनस्थापित हुन सहयोग पुग्ने कैदीबन्दीहरूको विश्वास छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र साक्य, खाँदबारी, सङ्खुवासभा। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौं, बालुवाटारको अतिक्रमित जग्गा सरकारका नाममा फिर्ता ल्याउन किन ढिला गरिएको होला? ए सरकारी संयन्त्रको लापरवाही, बी शक्तिको प्रभाव र सी प्रक्रियागत उल्झन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारी संयन्त्रको लापरवाहीमा 29%, बी शक्तिको प्रभावमा 64% र सी प्रक्रियागत उल्झनमा 7% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। मन्त्रीहरूले आफ्नो सम्पत्तिको अद्यावधिक विवरण सार्वजनिक नगर्नुलाई के भन्नुहुन्छ? ए नैतिकताको खडेरी, बी कानुनी छिद्रको लाभ र सी पोल खुल्ने डर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले सिन्धुपाल्चोक र सङ्खुवासभामा सोधेका छौँ, नियमित बजार अनुगमन नहुँदा उपभोक्ताले के कस्ता समस्या भोग्नु परेको छ? जनताको आवाज। स्याउ सुन्तला किन्दाखेरि नि कतै 120 कतै 150 त्यस्तो पनि पाइयो होइन। त्यो अलि एकरूपता अलि छैन। बजारतिर सामानहरू पनि अरू पनि अलि कोहीमा अलिक बढी भाउ लिने, कोही पसलमा अलिक कम गर्ने, त्यस्तो भइरहेछ। उपभोग्य सामानहरूको त झन् पुरै नगरौँ, जति पनि लिँदैन लिएका छन्। अब यो अनुगमन भएको छ भने खोइ त्यसरी भएर हिँडेको, यसरी पक्रेको यताउति पनि देखेन। अनुगमन नहुँदाको पीडा त्यही ठुला बडाहरूले भन्दा सानाहरूले होइन, सानाहरूले कम आम्दानी भएकाहरूले बिहोर्नु पर्ने यथार्थ छ। बजार मूल्य चाहिँ व्यवस्थित नभइरहेको अवस्था छ र तपाईको कम्तीमा पनि अनुगमन गरेर प्रत्येक मूल्य चाहिँ वस्तुको मूल्य चाहिँ तोकिनुपर्ने, तर त्यो तोकिएको छैन। अनुगमन चाहिँ एकदम जरुरी छ। महिनामा वर्षमा भए पनि एकपटक अनुगमन नभएको कारणले गर्दाखेरि व्यापारीहरूले आफू खुसी भाउ राखेर तलमाथि अब चाहिँ उपभोक्ताहरूलाई चाहिँ आर्थिक व्यवहार परेको अवस्था। कतिपय कुराहरूको त्यो डेट हेर्नुपर्छ, डेट एक्सपायर भइरहेको पनि देखिन्छ है। कतै अब होटलतिर खानालाई अब चिसोहरू खानालाई बस्यो, यसो डेटहरू त्यो डेटहरू नभएको पनि होइन, डेटहरू सकिएको पनि देखिन्छ। यस्तो कुरामा त प्रशासनले अलिकति चासो देखाउनु पर्ने हो होइन। सामान्यतया एकरूपता ल्याउन पनि अनुगमन गर्न जरुरी छ। नगरुन्जेल चाहिँ के छ भने एउटा पसलमा किनेको सामान र अर्को पसलमा किनेको सामान बिचको मूल्य चाहिँ केही न केही अन्तर रहेको देखिन्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय फुटबल टिम 7 महिनापछि प्रशिक्षणमा फर्किएको छ। टिमले बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि आजदेखि प्रशिक्षण थालेको। कोरोना भाइरस संक्रमणले चैत्र पहिलो सातादेखि खेल गतिविधि ठप्प थियो। कोरोना भाइरसको संक्रमण दिनहुँ बढिरहेकाले प्रशिक्षण स्थल 10 रङ्गशालामा निकै कडाई गरिएको छ। खेलाडी र प्रशिक्षक बाहेक कसैलाई पनि रङ्गशाला प्रवेश गर्न दिएको छैन। यसअघि प्रशिक्षणमा एन्फाका पदाधिकारी र सञ्चारकर्मीलाई सहजै प्रवेश गर्न दिने गरिएकोमा यसपालि उनीहरूलाई रोकिएको छ। पहिलो दिन आज 30 खेलाडी उपस्थित थिए। प्रशिक्षणमा 34 खेलाडी बोलाएका थिए। 4 जना खेलाडी कोरोना भाइरस संक्रमण पुष्टि भएकाले अनुपस्थित भएको एन्फाले जनाएको छ। ती खेलाडी आइसोलेसनमा बसेका छन्। संक्रमण पुष्टि भएका खेलाडीको नाम भने सार्वजनिक गरिएको छैन। मुख्य प्रशिक्षक योहान कालिन स्विडेनमा रहेकाले बालगोपाल महर्जनलाई प्रशिक्षक, किरण श्रेष्ठलाई सहायक प्रशिक्षक र विकास मल्ललाई गोलकिपर प्रशिक्षकको जिम्मेवारी दिएको छ। नेपालले बङ्गलादेशसँग उसकै मैदानमा कार्तिक 28 र मङ्सिर 2 गते मैत्रीपूर्ण खेल खेल्दैछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्ते।